हामी अहिले संखुवा सभाको खाँदबारीमा छौँ. यो खाँदबारी हो संखुवा सभा जिल्लाको सदरमुकाम खाँदबारी हो र यो खाँदबारी नगरपालिका पनि हो र यसमा 11 वडा छ. यो पुरानो सहर हो अनि हामीहरू चाहिँ अहिले खाँदबारीमा हाम्रो भेनाजु दिलीप कुमार श्रेष्ठको वार्षिकीको लागि चाहिँ हामी विभिन्न ठाउँबाट चाहिँ 50-60 जना हामी पारिवारिक मान्छेहरू चाहिँ भेला भएको छौँ. यसैले आज घुम्नको लागि कोही कता गइरहेछ कोही कता गइरहेछ. हामी त्यहाँ आज यो खाँदबारीमाको मुटुमा रहेको क्याफेमा चाहिँ भेला भइरहेछौँ होइन. अनि यहाँ निनी हुनुहुन्छ धरानबाट आउनुभएको बहिनी धनकुटाबाट र उहाँहरूसँग चाहिँ हामी घुमिरहेछौँ. अनि रमाइलो छ आफू जन्मेको ठाउँ राम्रो लागिरहेछ नि निनी. ल भन्नुहोस् त्यही त निनी पनि जन्मेको हो रमाइलो छ. निनीलाई आज धेरै ठाउँ परिचय गराउँदै गयौँ होइन. अब यो चाहिँ अलिकति खाँदबारीको स्ट्यान्डर्ड पनि रहेछ. धेरै कस्टमरहरू पनि आउने अनि यहाँ चाहिँ धेरै के भन्छ त्यो के बनाउने अरे त्यो ए उसलाई खास टिकटक बनाउने ठाउँ रहेछ कि यहाँ टिकटक. यो पोखरी हो खाँदबारीको पोखरी हो यो. राडी पनि छ सबै राम्रो छ. यस्तो छ अब यहाँबाट त्यो त खाना खाने अलिकति त्यत्तिकै भिडभाड छ. अब म यहाँ यो के हो होस् होस् ल यो लेखिरहेछ. त्यसपछि खाँदबारी यो त एक्साइट मार्फत देखिने हो खाँदबारी होइन. अनि त्यसपछि यो खाँदबारीबाट पश्चिममा पर्ने हो यो भोजपुर जिल्ला पर्छ. यो तलको चाहिँ पिप्ले हो खाँदबारी नगरपालिका वार्ड नम्बर 8. हामीले तल देखिएको छ यो अरुण नदी हो. रमाइलो छ हरियाली छ खाँदबारी. रमाइलो छ. ल कमान सिंह राईलाई धेरै धेरै धन्यवाद.